नमस्कार। कोरोना को संक्रमण पछि मेरो पीसीआर टेस्ट नेगेटिव आएको जानकारी गराएपछि मैले जुन प्रकारको माया सद्भाव र शुभकामनाहरू तपाईहरुबाट पाएँ त्यसबाट म साच्चिकै भावविभोर भएको छु। मलाई यो कोरोनाले कुन बेला छोइसकेछ थाहै भएन। मान्छे न हो, संक्रमण लागेको थाहा पाउने बित्तिकै एकछिन आत्तिएँ, तर हिम्मत चाहिँ हारिन। खासै कुनै लक्षण पनि देखिएका थिएनन्, साधारण रुगा, अलिकति नाक बग्ने, अलिकति टाउको भारी बाहेक खासै अन्य कुनै बाहिर प्रचारमा आए सरका चाहिँ लक्षणहरू नदेखिएकोले पनि मलाई आफ्नो मनोबल उच्च राख्न मद्दत पुगेको थियो। तत्काल मैले आफूलाई आइसोलेट गरे, नर्विकका डाक्टर विप्लव र उहाँहरूले खटाउनु भएका सिस्टर दीक्षा को निर्देशनमा मैले आफ्नो जीवनचर्या अगाडि बढाउन थालेँ। तर सबभन्दा ठुलो मेरो आत्मबलको स्रोत चाहिँ सधैँ नै मैले जब सार्वजनिक रूपमा मलाई यो सङ्क्रमणले छोएको कुरा ट्विटको माध्यमबाट बाहिर ल्याएर मैले जुन प्रकारका प्रतिक्रियाहरू प्राप्त गरेँ, जुन प्रकारका माया शुभकामनाहरू आशीर्वादहरू, त्यसले साँच्चिकै मलाई एउटा अत्यन्तै सन्तोषको अनुभूति पनि दियो कि मैले थुप्रै शुभचिन्तक साथीभाइ इष्टमित्रहरू चाहिँ कमाएकै रहेछु। त्यो मेरो त्यसर्थमा सबभन्दा ठुलो पुँजी पनि हो। मलाई लाग्छ कि यस्तै सकारात्मक सोच, सद्भाव र मायाको खाँचो हरेक सङ्क्रमितले अपेक्षा गरेको हुन्छ। म आज यो सङ्क्रमण लागेर निको भएको एउटा व्यक्तिको हैसियतले आफ्ना अनुभव मात्रै बाँड्न गइरहेको छैन, म यो पनि म अनुरोध गर्न गइरहेको छु कि सबैलाई सङ्क्रमण लागेकालाई पन्छाउने वा पन्छिने होइन, उनलाई हामी सबैले यस्तै प्रकारको उनको उत्साह बढ्ने, आत्मबल बढ्ने किसिमका हाम्रा अभिव्यक्तिहरूले सहयोग गर्नुपर्दछ। कोरोना खासै केही होइन भन्ने भ्रममा चाहिँ नबसौँ, र साथसाथै यसका बारेमा सोसल मिडियामा जुन प्रकारका अतिरञ्जित प्रचारहरू हुने गरेका छन् त्यसको पनि खासै कुनै स्थान छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो अनुभवमा यसको पहिलो लक्षण भनेकै साधारण रुगा जस्तो हो। त्यो रुगालाई हामीले ज्वरोको रूपमा अगाडि बढ्न नदिनु वा खोकीको रूपमा अगाडि बढ्न नदिनु मलाई लाग्छ कि सबभन्दा ठुलो पहिलो चरणको चुनौती र सबभन्दा पहिला गर्नुपर्ने प्रयास पनि तिनै हो। त्यसर्थमा कतिपय मेरो बुझाइमा कोरोना भनेको एउटा यस्तो किसिमको सङ्क्रमण हो, त्यो कतिपयले त थाहा नै पाइकन नपाइकन त्यो सायद गुज्रिसकेको हुन्छ। मान्छेले त्यसलाई मलाई त एउटा साधारण रुगा खोकी लाग्यो, रुगा लाग्छ मलाई लाग्यो भनेर त्यसलाई चाहिँ इग्नोर गरेका पनि होलान्। हाम्रो जस्तो पिसिआर अत्यन्त लिमिटेड रूपमा पिसिआर टेस्ट गर्ने चाहिँ वातावरणको सन्दर्भमा यो झनै सान्दर्भिक छ। पिसिआर
कोरोना को लक्षण सही अर्थमा लक्षण चाहिँ खोकी नै हो जो ज्वरो नै हो भन्ने जस्ता प्रचार भइरहेको कन्टेस्टमा म आह्वान गर्न चाहन्छु कि त्यो समय आउनै नदिऊँ। लागेको रुगालाई चाहिँ कुनै पनि हिसाबले अगाडि बढ्न नदिऊँ। त्यो तरिका सजिलो छ, मैले त्यही नै तरिकाहरू अपनाएँ। तातो पानी, प्रशस्त तातो पानी, अदुवा, बेसार, कागती र इभन प्रकृतिले दिएका गुर्जु जस्ता विभिन्न चाहिने उत्पादनहरू निरन्तरको सेवन, अक्सिजन सेचुरेसन र टेम्परेचरको मेजरमेन्ट जुन गर्नका लागि खासै कुनै प्रोफेसनल डाक्टरकै आवश्यकता पर्छ भन्ने छैन र आफ्नो नियमित व्यायाम, मेरो आफ्नो केसमा चाहिँ मैले आफ्नो नियमित व्यायाम, फिजिकल शारीरिक व्यायामका साथसाथै प्राणायामसँग जोडिएको सुदर्शन क्रियालाई निरन्तरता दिएँ। मलाई लाग्छ कि यिनै कुराहरूले मलाई मद्दत पुर्यायो र अत्यन्त साधारण सबैले गर्न सक्ने, त्यसको लागि न कुनै आइसोलेसन केन्द्र, न कुनै क्वारेन्टाइन, न कुनै हस्पिटलै वा डक्टर प्रोफेसनल डक्टर्सहरूको सहयोगै चाहिने चाहिँ किसिमको स्थिति अवस्था हो। म पुनः फेरि पनि यो भन्न चाहन्छु कि कोरोनासँग डराउने होइन। कोरोना अहिलेको एउटा रियालिटी हो यो विश्वको। कुनै न कुनै रूपले योसँग आजको सारा विश्व जुझिरहेको छ। अझै पनि ठेकान छैन कोरोनाको रियल भ्याक्सिन फाइनल अन्तिम उपचार कहिले आउने हो। आफूलाई कोरोनाको नजिक जान नदिन वा कोरोना यदि लक्षणविहीन कोरोना लागि नै सके भने पनि त्यसलाई अझ बढ्न नदिनका लागि गर्नुपर्ने सम्पूर्ण प्रयासहरू त गर्नु नै पर्यो। तर यसबाट आत्तिएर समस्याको समाधान हुँदैन। उच्च आत्मबल राख्नु र आफूलाई आइसोलेट गर्नु, परिवारकै सदस्यहरू किन नहुन्। मैले मेरै परिवारका सदस्यहरूलाई कौशीबाट हात हल्लाएर भेट्थेँ, नजिक आउन दिन्नथेँ र यिनै कुराहरूले मलाई मद्दत गर्यो भन्ने म ठान्दछु। म फेरि पनि यहाँहरूबाट पाएको अपार प्रेम सद्भावका लागि हृदयदेखि नै धन्यवाद दिँदै यी आफ्ना केही आफूले देखेको भोगेका कुराहरू यहाँहरूको अगाडि राख्न गइरहेको छु। नमस्कार।